आफ्नो नाम भोटर लिस्टमा छ कि छैन अनलाइनबाट कसरी चेक गर्ने? नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई त्यही कुरो युट्युब च्यानलमा। साथीहरू, आजको भिडियोमा म तपाईँहरूलाई आफ्नो नाम भोटर लिस्टमा छ कि छैन अनलाइनबाट कसरी चेक गर्न सकिन्छ भनेर सिकाउनेछु। यदि तपाईँहरू पनि आफ्नो नाम भोटर लिस्टमा छ कि छैन भनेर जान्न चाहनुहुन्छ भने कृपया भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनुहोला र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गरिदिनुहोला। साथीहरू, सर्वप्रथम त तपाईँहरूले आफ्नो नाम भोटर लिस्टमा छ कि छैन चेक गर्नको लागि तपाईँहरूले मोबाइल अथवा कम्प्युटरको कुनै पनि एउटा ब्राउजरलाई ओपन गर्नुहोला। साथीहरू, ओपन गरिसकेपछि तपाईँहरूले सर्च गर्नुहोला साथीहरू, इलेक्सन कमिसन नेपाल लेखेर सर्च गर्नुहोला साथीहरू। सर्च गरिसकेपछि तपाईँहरूले फर्स्टमा देख्न सक्नुहुन्छ इलेक्सन कमिसन नेपालको अप्सन देख्न सक्नुहुन्छ साथीहरू। तपाईँहरूले यसमा क्लिक गर्नुपर्ने हुन्छ साथीहरू। यसमा क्लिक गरिसकेपछि तपाईँहरूले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ साथीहरू, र तपाईँहरूले निर्वाचन आयोग नेपाल देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँहरूले तलपट्टि यहाँ मतदाता नावावलीको अप्सन देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँहरूले तल तिनवटा अप्सन देख्न सक्नुहुन्छ साथीहरू, इमेलको अप्सन, त्यसपछि आफ्नो नाम खोज्नुहोस्को अप्सन र निर्वाचन परिमाणको अप्सन देख्न सक्नुहुन्छ साथीहरू। र तपाईँहरूले आफ्नो नाम भोटर लिस्टमा छ कि छैन चेक गर्नको लागि तपाईँहरूले आफ्नो नाम खोज्नुहोस्को अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ साथीहरू। त्यसमा क्लिक गरिसकेपछि तपाईँहरूले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र देख्न सक्नुहुन्छ साथीहरू, तपाईँहरूले 2070 पुस 5 गतेसम्म 18 वर्ष उमेर पुरा भएका मतदाताको अन्तिम मतदाता नावलीको अप्सन देख्न सक्नुहुन्छ साथीहरू। तलपट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ मतदाता नावली ठेगाना अनुसारको अप्सन देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ प्रदेशको अप्सन देख्न सक्नुहुन्छ र प्रदेश छान्नुहोस्को अप्सन देख्न सक्नुहुन्छ साथीहरू। तपाईँहरूले यसमा क्लिक गर्नुहोला साथीहरू। यसमा क्लिक गरिसकेपछि तपाईँहरूले आफ्नो प्रदेशमा टिक लगाउनुहोला साथीहरू। आफ्नो प्रदेश छानिसकेपछि तपाईँहरूले जिल्लाको अप्सन देख्न सक्नुहुन्छ साथीहरू, तपाईँहरूले यो जिल्ला छान्नुहोस्को अप्सनमा क्लिक गर्नुहोला साथीहरू। यसमा क्लिक गरिसकेपछि तपाईँहरूले आफ्नो जिल्लामा क्लिक गर्नुहोला साथीहरू। यसरी जिल्ला छानिसकेपछि तपाईँहरूले गाउँपालिका अथवा नगरपालिका तपाईँको के हो त्यो चुज गर्नुपर्ने हुन्छ साथीहरू। त्यसको लागि तपाईँहरूले छान्नुहोस्को अप्सनमा क्लिक गर्नुहोला साथीहरू। यसमा क्लिक गरिसकेपछि तपाईँहरूको गाउँपालिका नगरपालिका के हो त्यो चुज गर्नुहोला साथीहरू। यति गरिसकेपछि तपाईँहरूले वडा नम्बरको अप्सन देख्न सक्नुहुन्छ साथीहरू, तपाईँहरूले वडा नम्बर छान्नुहोस्को अप्सनमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँहरूको वडा नम्बर कति हो त्यो वडा नम्बर टाइप गर्नुहोला साथीहरू। त्यसपछि तपाईँहरूले मतदाता केन्द्रको अप्सन देख्न सक्नुहुन्छ र मतदाता स्थल छान्नुहोस्को अप्सनमा क्लिक गर्नुहोला साथीहरू। त्यसपछि तपाईँहरूले आफ्नो मतदाता स्थलमा देख्न सक्नुहुन्छ र तपाईँहरूले त्यसमा क्लिक गर्नुहोला है साथीहरू। त्यसपछि तपाईँहरूले यहाँ सबमिटको अप्सन देख्न सक्नुहुन्छ र रिसेटको अप्सन देख्न सक्नुहुन्छ। अब तपाईँहरूले आफ्नो ठेगानाहरू रिसेट गर्न चाहनुहुन्छ, सच्याउन चाहनुहुन्छ भने तपाईँहरूले यो रिसेटको अप्सनमा क्लिक गर्नुहोला, र यदि चेक गर्न चाहनुहुन्छ भने तपाईँहरूले यो सबमिटको अप्सनमा क्लिक गर्नुहोला। सबमिटको अप्सनमा क्लिक गरिसकेपछि तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू निर्वाचन आयोग 2070 साल पुस 5 अन्तिम 18 वर्ष उमेर पुरा भएका मतदाताहरूको मतदाता नावलीको अप्सन देख्न सक्नुहुन्छ साथीहरू। र तपाईँहरूले यहाँ विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ र तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ नाम देख्न सक्नुहुन्छ, त्यसपछि मतदाता विवरणको अप्सन देख्न सक्नुहुन्छ, र माथिपट्टि तपाईँहरूको नाम कुनबाट आउँछ त्यो देख्न सक्नुहुन्छ, र तपाईँहरूले यहाँ सम्पूर्ण मतदाता केन्द्र देख्न सक्नुहुन्छ, वडा नम्बर देख्न सक्नुहुन्छ, प्रदेश देख्न सक्नुहुन्छ, सम्पूर्ण डिटेलमा देख्न सक्नुहुन्छ साथीहरू। र तपाईँहरूको अब नाम मतदाता लिस्टमा छ कि छैन त्यो पत्ता लगाउनको लागि तपाईँहरूले यहाँ हेर्नुपर्ने हुन्छ साथीहरू। त्यसको लागि तपाईँहरूले यहाँ सर्चको अप्सन पनि देख्न सक्नुहुन्छ साथीहरू। तपाईँहरूले यहाँ आफ्नो नाम सर्च गर्नुपर्ने हुन्छ, आफ्नो नागरिकता अथवा मतदातामा के नाम छ तपाईँहरूले सर्च गर्नुपर्ने हुन्छ साथीहरू। यसरी सर्च गरिसकेपछि देख्न सक्नुहुन्छ साथीहरू तपाईँहरूले मेरो नाम आइसकेको छ रोशन बुढा मगर भनेर, तपाईँहरूले यसरी नै सम्पूर्ण डिटेलहरू देख्न सक्नुहुन्छ साथीहरू। तपाईँहरूलाई आजको भिडियो यति नै थियो। भिडियो कस्तो लाग्यो, भिडियो राम्रो लाग्यो, भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनुहोला र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।